एउटा प्राचीन चिनिया भनाइ छ, जब परिवर्तनको हावा चल्छ केही मानिस पर्खाल बनाउन थाल्छन्, तर अर्का थरी भने फिरफिरे बनाउँछन्। विश्वमा सबैभन्दा धेरै नयाँ नयाँ आविष्कार गर्ने देश हो चीन। विकासका क्षेत्रमा र नयाँ आविष्कारमा चीन सधैँ अगाडि नै छ। चीनले विश्वलाई नै चकित पार्ने खालका अनेकन काम गरेर देखाउन सफल भएको छ। यस्तै क्रममा चीनले फेरि एउटा अर्को चकित पार्ने काम गरेको छ। चीनको साङ्घाई स्थित सोङजियाङ क्षेत्रमा एक 5 तारे होटल बनाएर एक चमत्कारी कार्य गरेको छ। 5 तारे होटल बनाउन कुनै नौलो कुरा होइन, तर उसले त्यो 5 तारे होटल जमिन मुनि बनाएको छ। विभिन्न सञ्चार माध्यमहरूका अनुसार यस्तो होटल निर्माण थालेको करिब 12 वर्षमा पूरा भएको हो। यसै साता मात्रै सो होटलको सबै बन्दोबस्ती सकेर सर्वसाधारणका लागि खुल्ला गरिएको हो। जमिन मुनि रहेको यस्तो अनौठो होटल 18 तल्लासम्मको छ। यसलाई विश्वकै अनौठो पहिलो भूमिगत होटल भनेर चर्चा गर्न थालिएको छ। यो होटलको 2 तल्ला जमिन माथि छ भने बाँकी सबै जमिन मुनि रहेको छ। होटलको पानी मुनि रहेका 2 तल्ला निकै रोमाञ्चक र उत्तिकै डरलाग्दो पनि छ। अनौठो होटल करिब 32 अर्ब रुपियाँको लगानीमा बनेको हो। यस्तो गजबको होटलको डिजाइन भने बेलायती आर्किटेक्ट मार्टिन जोक्फ्यालले गरेका हुन्। होटलमा जम्मा 336 वटा कोठा रहेको छ। जमिनबाट 88 मिटर गहिराईसम्म रहेको यस्तो अद्भुत होटलको सबैभन्दा महँगो कोठाको खर्च एक रातको $14,000 पर्ने उल्लेख गरिएको छ। चीनमा हरेक 5 दिनमा एउटा गगनचुम्बी भवन निर्माण भइसक्छ। सबैभन्दा ठूलो जलविद्युत परियोजना 23,000 मेगावाट क्षमताको 3 गर्जेस ड्यामदेखि साङ्घाई स्थित विश्वकै दोस्रो अग्लो 128 तले टावरसम्म विश्वकै सर्वाधिक लामो 27,000 किलोमिटर बुलेट रेल सञ्चालनदेखि चीन र ताइवान जोड्ने समुद्रमाथिको लामो पुलसम्म 21औं शताब्दीमा मानव निर्मित आश्चर्य लाग्दा मानिन्छन्। चीनमा विद्यमान रेलमार्गको लम्बाइ पृथ्वीलाई 2 फन्को लगाउन पुग्ने जति छ। 1 सेकेन्डमा 50,000 मानिसले चुरोट सल्काउने चीनमा हरेक मिनेट 26 जना गरिबीको रेखाबाट माथि आइरहेका छन्। आगामी विश्व अर्थतन्त्रको निर्धारक मानिएका आर्टिफिसियल इन्टेलिजेन्स, रोबोटिक्स, ड्रोन, हाइपरसोनिक तथा 3D प्रिन्टिङमा चीन नेतृत्व गर्ने चरणमा छ। 21औं शताब्दीको प्रथम 2 दशकमा चीनले विभिन्न चमत्कारी कामहरू गरेका छन्। विश्व राजनीति, अर्थतन्त्र र शक्ति सन्तुलनमा समेत अनुमान गरिए भन्दा द्रुत परिवर्तन आएको छ। चीन तथ्यविद पश्चिम प्रधान एक ध्रुवीयबाट बहुध्रुवीय बनिसकेको विश्वमा अब यसको वर्चस्व कायम होला भन्ने पक्षको जवाब खोज्ने होड देखिन्छ। 134 देशमा गरिएको सर्वेक्षणमा आधारित हालै सार्वजनिक ग्यालप्स रेटिङ ओल्ड लिडर्सले विश्व नेतृत्वका लागि अमेरिका भन्दा चीन उपयुक्त ठान्ने मानिसमा संसारमा बढिरहेको देखिएको छ। यो रेटिङमा चीनले सन् 2009 यताकै बढी अर्थात् 34% मत प्राप्त गर्दा अमेरिका भने 31%मा खुम्चिएको छ। लाग्छ इटालियन सम्राट नेपोलियन बोनापार्टले चीनलाई सुतेको सिंहसँग तुलना गर्दै बेल्जियममा संसार हल्लाउने भनेर गरिएको भविष्यवाणी 2 शताब्दीपछि सत्य साबित हुँदैछ। अमेरिकामा डोनाल्ड ट्रम्प र चीनमा सी जिनपिङको उदयलाई पश्चिममा विश्व व्यवस्थाको अवसान र चीनिया नेतृत्वको युग सुरुवातको कडी मान्ने प्रशस्त छन् र यस्तो विश्लेषणका लागि केही आधार पनि देखिन्छन्। अघिल्लो दशकसम्म चीनिया नेतृत्वलाई भूमण्डलीकरण भन्ने शब्दावलीसँग खासै लगाव थिएन, तर 1 दशकमा समयले यसरी कोल्टे फेरेको छ कि भूमण्डलीकरणको प्रवक्ता तथा खुल्ला बजार अर्थतन्त्रको प्रणेता अमेरिकालाई चीनले ग्लोबलिजम र फ्री ट्रेड मात्र होइन मल्टिल्याटरिजमको पाठ पढाउन थालेको छ। विश्व महाशक्ति अमेरिका एकपछि अर्को अन्तर्राष्ट्रिय प्रतिबद्धताबाट पछि हट्दैछ र त्यहाँका राष्ट्रपति अमेरिका फर्स्ट नारा सार्थक पार्न ट्विटरबाट संस्थापन इतर शासनको अभ्यास खुम्चाएका छन्।
उता चीन भने प्राप्त हरेक मोर्चालाई आफ्नो नेतृत्व क्षमता प्रदर्शनका रूपमा बदल्दै वैश्व नेतृत्वको केन्द्रीय मञ्चतर्फ अघि बढिरहेको छ। अमेरिकाले पेरिस सम्झौता, इरान आणविक वार्ता र राष्ट्रसङ्घीय मानवाधिकार परिषदबाट हात झिकेर बजेट कटौती गर्ने बाटो रोजिरहँदा सन् 2019 देखि 21 को बीचमा राष्ट्रसङ्घीय बजेटमा चीनको योगदान भने 12% बढेको छ। सँगै विश्व प्रणालीमा पनि प्रभाव परेको छ। कम्युनिटी विथ सेयर फ्युचर फर म्यानकाइन्ड भन्ने नारासहित चिनिया राष्ट्रपति सीले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ दोस्रो विश्वयुद्धपछि अमेरिकाले अघि सारेको मार्शल प्लान भन्दा ठूलो र रणनीतिक तथा सामरिक महत्त्वको दृष्टिले अभूतपूर्व परियोजना हो। सन् 2049 सम्म पूरा हुने ठानिएको परियोजनाको सफलतासँगै चीन विश्व अर्थव्यवस्था र कूटनीतिको केन्द्रमा हुने विश्लेषकको आकलन छ। राष्ट्रपति सीलाई उद्धृत गर्दै चिनिया विदेश मन्त्री वाङ यी दोहोर्याउँछन्, चीन विश्व मञ्चको केन्द्रमा अहिलेसम्मकै सबैभन्दा नजिक पुगेको छ। सन् 1978 सम्म विश्वका विपन्न मुलुकको सूचीमा रहेको र 90 को दशकसम्म सबैभन्दा बढी अनुदान स्वीकार्ने चीनले विगत 4 दशकमा गरेको प्रगति मानव इतिहासमै दुर्लभ चमत्कार हो। विश्व बजार प्रत्यक्ष वैदेशिक लगानीमा नेतृत्व गरिरहेको चीनले वर्षेनी 4 खर्ब युआन दानमै खर्च गर्न थालेको छ। सन् 2010 मा दोस्रो अर्थतन्त्रमा दरिएको चीनका नागरिकसँग 1 दशक अघिको तुलनामा 4 गुणा बढी सम्पत्ति छ। पूर्वाधार निर्माणको क्षेत्रमा चीनले संसारलाई जादु नै देखाएको छ। विश्वभरमा प्रयोग हुने स्टिल र सिमेन्टको कुल हिस्सा मध्ये आधा चीनमा मात्रै प्रयोग हुन्छ। सन् 2011 देखि 2014 सम्ममा चीनले 6.6 गिगाटन सिमेन्ट प्रयोग गरेको छ, जुन पुरै 20औं शताब्दीमा अमेरिकाले प्रयोग गरेको परिणाम बराबरको हो। चीनमा हरेक 5 दिनमा एउटा गगनचुम्बी भवन निर्माण भइसक्छ। सबैभन्दा ठूलो जलविद्युत परियोजना 23,000 मेगावाट क्षमताको 3 गर्जेस ड्यामदेखि साङ्घाई स्थित विश्वकै दोस्रो अग्लो 128 तले टावरसम्म विश्वकै सर्वाधिक लामो 27,000 किलोमिटर बुलेट रेल सञ्चालनदेखि चीन र ताइवान जोड्ने समुद्रमाथिको लामो पुलसम्म 21औं शताब्दीमा मानव निर्मित आश्चर्य लाग्दा मानिन्छन्। चीनमा विद्यमान रेल मार्गको लम्बाइ पृथ्वीलाई 2 फन्को लगाउन पुग्ने जति छ। 1 सेकेन्डमा 50,000 मानिसले चुरोट सल्काउने चीनमा हरेक मिनेट 26 जना गरिबीको रेखाबाट माथि आइरहेका छन्। आगामी विश्व अर्थतन्त्रको निर्धारक मानिएका आर्टिफिसियल इन्टेलिजेन्स, रोबोटिक्स, ड्रोन, हाइपरसोनिक तथा 3D प्रिन्टिङमा चीन नेतृत्व गर्ने चरणमा छ। खुल्ला बजारको खास अर्थ बुझ्न चिनिया बजार विस्तार हेरे पुग्छ। चिनिया सुपथ मूल्यका उत्पादनका कारण सन् 1999 देखि 2021 बीचको अवधिमा अमेरिकी कपडा उद्योगमा काम गर्ने 10 लाख मानिसले जागिर गुमाएको अध्ययनले देखाएको छ।